प्रदीप लामा निकै रनिङ मा लामा अब भने क्याप्टेन अब गोल हुने सम्म गेम हुने सम्म निकै नै रनिङ मा छ यहाँ अब भने गोल हुने सम्म भने ओहो गोल बच्चा धनुको फ्री किक निकै नै माथि गइरहेको छ बल धनुको फ्री किक निकै नै माथि गइरहेको छ बल कावासोती हस्पिटलबाट प्लेयरलाई बाहिर निकालिँदैछ यो रङ्गशालाभित्र खाजाको व्यवस्था छ यहाँ स्थानीय परिकार चिचरहरू राखिएको रहेछ होइन अरू के छ नयाँ यहाँको विशेषता चिचर पछि यो के हो नि तपाईँको माछा है सजरोटी भनेको चाहिँ ए यता बनाएको हुन्छ यतापट्टि सजुवा रोटी खै सजुवा रोटी भनेको कुन हो सजुवा रोटी चाहिँ कुन हो सजुवा रोटी यति बनाएको हुन्छ प्लेयर कस्तो रहेछ ए यहाँ सजुवा रोटी ए सजुवा रोटी ठिकै छ ल व्यवस्था छ है नि त चाखी हेर्नु पऱ्यो आज यहाँको प्रकारहरू यतापट्टि देशभक्त फुटबल क्लब सुनलका प्लेयरहरू होमवर्कमा जुटिरहेका छन् हामीले देखिरहेका छौँ यहाँ विदेशी प्लेयरको पनि यस मैदानमा अवतरण भएको रहेछ यहाँ अतिथिवर्गहरूबाट परिचयात्मक कार्य हुँदैछ यतिखेर प्लेयरहरूसँग दर्शक अतिथिबाट रेफ्री प्रमुखलाई बल हस्तान्तरण हुँदैछ हस्तान्तरण भइसक्यो रेडी अब स्टार्ट भयो पहिलो सेमी फाइनल नमस्ते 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 दर्शकबिन्दुहरू वन्यजन्तु संरक्षण चेतनाका लागि खेलकुद सामाजिक रूपमा चलिसक्यो सातौँ अन्तर्राष्ट्रिय आमन्त्रित राइनो संरक्षण गोल्ड कप 2081 आज सेमी फाइनलको पहिलो दिन अहिले यतिखेर भने देशभक्त फुटबल क्लब भर्सेस नेपाल एपिएफ स्पोर्ट क्लब काठमाडौँ रहेको छ देशभक्त फुटबल क्लबको यो पहेँलो जर्सी छ भने एपिएफको सेतो जर्सी छ भर्खर मात्र सुरु भएको खेल भइसकेको छैन खेल सुरु भएको केही समयमा डी एरिया नजिकै फिर्किकको अवसर पाएको छ नेपाल एपिएफ स्पोर्ट क्लब काठमाडौँबाट सदुपयोग गर्दैछ जर्सी 2 10 2 केटी सस उदास फेकिकमा दुईजना यहाँ ठाकुर राम्रो धनु वालमा छन् उदासको प्रहार थियो यहाँ निकै नै राम्रो प्रयास थियो क्याप्टेनले युवराज निकै हेड गर्ने तयारीमा थिए गोल बचेको छ खतरा डरेको छ केही समयको लागि यहाँ देशभक्तलाई हामी देख्न सक्छौँ दर्शकबिन्दुहरू लेकिन यहाँ डिफेन्समा जर्सी 19 पिटर सेगुन भन्ने अन्तर्राष्ट्रिय प्लेयर पनि यहाँ छन् पिटर अजय बोटेन दुईजना
विदेश प्रोग्राम यहाँ दुईजना फरेन कंट्रीका प्लेयर बल बढाउँदै प्रोग्राम ओहो झन्नै मारेको हामीलाई फिफ्टिन रन्जित थिए खेल्दैछन् टक्कर छ टक्कर खेल सुरु भएको केही समयमा नै यहाँ आज जर्सी इलेभेनका फागुराम थारूलाई वेलो कार्ड दिएको छ आजको खेलको पहिलो वेलो कार्ड पाएका छन् फागुराम थारू खतरा बढ्दैछ भर्खर मात्र सुरु भएको खेल निकै नै बिजुलीको रफ्तारमा खेल्ने प्लेयर इलेभेन नम्बरका फागुराम अब भने जोगिएर खेल्न पर्ने देखिएको छ 77 प्रदीप लामा रक्त घाम लागेको छ अह विदेशी प्लेयर छन् भने पिटर राइट साइडबाट मेन डिफेन्समा उभिएका छन् पिटर भने अगाडि खेल्दैछन् जर्सी 20 अजय मोटेन उनी विदेशी प्लेयर हुन् निकाल्दैका छन् अगाडि खतरा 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 किपर खेल्दैछन् रन्जित खेल्दैछन् रन्जितको पास 7 धामी जन्मे धामी भएर बल खेल्दैछन् त्यही राम्रो पास अब भने क्याप्टेनले यहाँ अलिकति मिस भएको थियो बल कन्ट्रोलमा आइसकेको छ एपिएफ यहाँ अलिकति देशभक्तका प्लेयरलाई अलिकति असहज देखिएको जस्तो लागेको छ धनु थापा छेत्रीलाई क्याप्टेन नमस्ते बहिनी नमस्ते हजुर आर हुनुहुन्छ होला रन्जित अन्तर्राष्ट्रिय प्लेयर जस्ट 20 अजय मोटेन यहाँ अगाडि फर्वर्डमा खेल्दैछन् भने मेन डिफेन्समा खेलिरहेका छन् पिटर सेगुन रन्जित थ्रो गर्दै अह किनभने सुरुवाती क्षणमा नै अटेकमा उत्रिरहेको छ टिम एपिएफका टिम भने टाइम टाइम हेर्दै गर्नु मिस्टेक हुन सक्छ होइन त ठाकुराम दिएका छैनन् अब त्यहाँ अब भने कन्ट्रोल गरेर बल बढाउँदै अगाडि प्रदीप केसी बल निकै नै अगाडि बढ्दैछ अमित भुजेल जस्ट 14 थियो नि डिफेन्स निकालिदिएका छन् एपिएफबाट आज घाम चटक्क लागेछ 17 विशाल सन्तान लामाको पास सुदीप केसे ब्याक पास पिटरलाई रबिन सुनार पास रन्जित पास आगुरामलाई यहाँ अफसाइड अट्याकमा छ अजय मोटेन विदेशी प्लेयर बल बाहिर थ्रोमा मानबहादुर राणा मगर थ्रो गर्दै
वन्यजन्तु संरक्षण चेतनाका लागि खेलकुद राष्ट्रिय गरिमा र समाज रूपान्तरणका लागि لا
بولما ٹھوکیر بجے ما سائز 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 بيتار بو فاس، يعني ثلو خارج كتارة كسر كيس هم يغلقي، جس مكتوب غلقي، فيربين بول بنا داي، إف يا، نين ترنا بول كرداي، فورتين فيرباني، إسلام آتي، ها، خطرة تا خطرة، كليار كرداي كسر، سنار باتا. فيربين سنار، ثابر أملاي. بيتر، بيتر لي، لونج ده كذا هنا، باك كنترول هنا ساكيو. كنترول ده كذا، أركي كلاي كذا. هل كرديشان؟ مان بادو رانا، رانا كو أغار نيكال تكسن دوستين، يبراز خدكا، أتين، موتين شردين بريو 45 سمان كيفور انجال رجل لما نكرر نجم لما او بني كابتن او بغول هنا رجل لما نكرر نجم لما او بني كابتن او بغول هنا
गरिरहेका छन् एपीएफको तर्फबाट दर्शी टेनका युवराज खड्काबाट क्याप्टेन थिए पनि बिदा हुन्छ कि क्या हो त्यसभक्त हामी बल बनाउँदा रञ्जित रञ्जित चौधरी कन्ट्रोल गर्दै सुदीप केसी फेरि पनि सुदीप सुनारलाई रञ्जित बुद्धमान राई सङ्घर्ष गर्दैछन् बुद्धमान रेखामै छ फेरि पनि लामा प्रदीप लामा क्लियर गरिदिएका छन् चलिसक्यो चलिसक्यो क्याप्टेन धन थापा छेत्री हामी लामालाई रञ्जित को सिधै पोस्टार थियो निकै नै फितलो भइदियो हुनुहुन्छ उहाँ हेरिराख्नु भएको छ लामा लामाहरू पनि छ तामाङहरू सबै आफ्नो दाजुभाइहरू छन् सबैको दाजुभाइ आएको छ पत्रकारको जम्मैको राई पनि आइरहेको छ नि त छ बल बुढाउँदै अब भने यहाँ अप्सरमा छ अझै मोटेन विदेशी प्लेयर विश्वास उदासले डिफेन्स कम्बा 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 रनिङमा छ यहाँ अझै मोटेन किपर एन्जल श्रेष्ठ पहिला अन्तिम चरण पुगिसकेको छ यहाँ रञ्जित चौधरी फ्रिकिक प्रहार गर्दैछन् रञ्जित गरिदिएका छन् क्लियर क्लियर हामीको पास रञ्जितलाई रञ्जित खेल्दैछन् ब्याक धामी को पास मिस्ट भइदिएको छ क्याप्टेन को पास यहाँ अवसरमा थियो अझै मोटेन फागुराम फागुराम प्रहार गर्ने तयारीमा अवसर खोज्दैछन् आफै लड्नु लाग्यो क्या फागुरामले निकालिदिएका छन् यहाँ मोटेनलाई फेरि पनि किपर पनि किपर ह्यान्ड ह्यान्ड देखिन छैन ह्यान्ड छैन ह्यान्ड छैन दिएन ह्यान्ड देखिन
أنا أريد أن أقول لك أنا أريد أن दोस्रो अब सुरु भयो अझै मोटेन विदेशी प्लेयर को तर्फबाट आहो पिटर दर्शकवृन्दहरु वन्य जन्तु संरक्षणका लागि खेलकुद राष्ट्रिय गरिमा र समाज रूपान्तरणका लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय आमन्त्रित सातौं राइनो संरक्षण गोल्ड कप 2081 को खेल भइरहेको छ गत 31 3 गतेबाट भने यो पहिलो सेमी फाइनलको खेल भइरहेछ आज यो पहिलो सेमी फाइनलको हाम्रो अतिथिहरु पाल्नु भएको हुँदा म छोटोमा गिरमान गुरुङ सदस्य प्रदेश खेलकुद परिषद गण्डकीका लाई म विशेष अतिथिको रूपमा आमन्त्रण गर्न हार्दिक अनुरोध गर्दछु श्री टोपलाल भुसाल अधिकृत ज्यू र श्री नीलकण्ठ ढकाल लेखा अधिकृत ज्यू र आसन ग्रहणको लागि अनुरोध गर्दछु ओके ओके सेमी फाइनल पहिलो सेमी फाइनलको यो खेल आज यति खेल भने देशभक्त फुटबल क्लब अनमोल फरासी भर्सेस नेपाल एपीएफ स्पोर्ट क्लब काठमाडौँ रहेको छ देशभक्तको यो पहिलो जर्सी छ भने नेपाल एपीएफको सेतो जर्सी छ पहिलो हाफमा एपीएफ को तर्फबाट एक गोल भइसकेको छ भने दोस्रो हाफ भर्खर मात्र सुरु भएको छ نامي مول بناؤدي نابين أنيس مهرجان أنيس كي باس سايد شاينا जीत निकाल देगा सुना गाड़ी ये तो मैं डाल देगा सुना सोती हॉस्पिटल प्राणी बाट كيسي मोटेन को लागि
مثال شانتان تامان شانتان كوباس ها ولكنك تتعلم انك تتعلم انك تتعلم انك تتعلم انك تتعلم انك تتعلم انك تتعلم تمال مهرجان لا يها গাড়ি নিকালে গেছেন ফরেন বল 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 বলছে বল نكالتك اسمع غالي
تلا بايديو كيفا أبسايد هاي نو كلير ملبورن ده لاما ساني ساينا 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 لاما لاما को प्रहार आहा
أنا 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 دامي لما مطين بسطرة اكيف ها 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 طب فاضل ده هات بقى ابو لحظ
आफ्नो यात्रालाई अगाडि बढाएका छन् भने देशभक्त फुटबल क्लब चाहिँ आफ्नो यात्रालाई यही पिट मारेका छन् भने अब भोलि दोस्रो सेमी फाइनल खेल्नेछ ओके दर्शकहरु भोलि दोस्रो सेमी फाइनलको खेल हुन्छ हैन फेरि भोलि आउने भनि राख्दै नेपाल भोलि कहाँ गएको सर नेपाल पुलिस भर्सेस नवबुद्ध सप्तरी भोलि दोस्रो लास्ट सेमी फाइनल हैन यस ओके दर्शकहरु खानेर पुरस्कृत तथा सम्मान दिने कार्यक्रम राख्नुहुन्छ आजको खेलमा म्यान अफ द म्याच घोषित हुनुभएको छ नेपाल एपिएफका जर्सी नम्बर 10 का युवराज खड्का हामी उहाँलाई हार्दिक बधाई तथा उहाँको खेल जीवनको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ म्यान अफ द म्याच क्याप्टेन थिएर एपिएफका खड्का नगद 5,000 बाट सम्मानित हुनुहुन्छ